एकदम सफा राखेर हामी अगाडि बढ्नुपर्छ। यदि भन्छु तपाईँलाई र प्रत्येक व्यवहारमा प्रत्येक जनजीवनमा झगडा छ। त्यसले गर्दाखेरि यी धेरै झगडाहरू नै संसारको अन्त्य हुने दिनको लक्षण हो क्या। त्यसले गर्दाखेरि हामी झगडा हुँदैन, हामी शान्तिसँगले सबैले जीवन बिताउनुपर्छ, आनन्दसँगले जीवन बिताउनुपर्छ। र यो धर्ममा हामी अहिलेको मात्रै होइनौँ, अरू जातिले थुप्रै यो धर्ममा छन्। र हामी हाम्रो धर्मकै कुरा गर्ने हो भने हामी 50 लाखदेखि कमी छैनौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबै एकबद्ध भएर ईश्वरको प्रार्थना गर्ने, ईश्वरको भक्ति गर्ने र यो कुरामा हामी ध्यान दिएर जानुपर्छ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र हामीले सोचेको कुराहरू सबै सफलता प्राप्त होस्, सबै सिद्धि शक्ति होस्, सोचेको कुराहरू सबै होस्, तपाईँको रोग यादहरू शान्त भएर जाओस्, सोचेको कुरालाई सफल होस्, चिन्तनाहरू सबै सफल भएर जाओस्। र यही कुराले हाम्रो काममा गएका छौँ। यो कुरा सिद्ध होस् भनेर हामी ईश्वरसँग तागिरामीसँग हामी प्रार्थना गरेका छौँ। त्यसले गर्दाखेरि हामी धर्मावलम्बीहरू हामी सक्षम बनिनुपर्छ, हाम्रो विचार उच्चै राख्नुपर्छ, हाम्रो विचार फराकिलो बनाउनुपर्छ। यी कुरा तपाईँहरूले म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले ईश्वर मानको देवी देवताको नाममा भोग हत्या गर्नु हुँदैन, अहिंसाबाट गर्नुपर्छ, न्यायवेदबाट गर्नुपर्छ। यही तपाईँहरूले सन्देश दिन म चाहन्छु। र जब पृथ्वीमा हामी भक्ति गर्नु सफल भइ जान्छौँ, ईश्वरलाई मान्दै सम्झिनु सफल भएर जान्छौँ, जब पृथ्वीको आयु बढेर जान्छ, हामी भक्ति गऱ्यौँ, हामी सेवा गऱ्यौँ भने पृथ्वीको आयु घटेर जान्छ। पृथ्वीको आयु घटेपछि के हुन्छ? समाप्त हुन्छ। समाप्त भएपछि हाम्रो त रहेन, केही पनि चिनो बार्नु रहँदैन। त्यसले गर्दाखेरि तपाईँ हामी मनप्रति सरी विश्वास र भक्ति राख्ने, उठ्दा बस्दा सुत्दा सबै मनले सम्झिने, बिहान नुहाइधुवाइ गरेर मनप्रति दुःखमा गर्ने, भक्ति गर्ने, सत्य सम्झिने, यसरी तपाईँले धर्मको पालन गरेर अगाडि बढ्नुपर्छ। यही मेरो निर्देशन छ। र मैले तपाईँले मामा दिइराखेका छु र अन्न धर्मको सहयोग नै हामीले दिइराखेका छौँ र ज्ञान बुद्धिको सहयोग नै दिइराखेका छौँ र मामाले दिइराखेका छौँ। त्यसले गर्दाखेरि मामा थाप्नु कहिल्यै तपाईँहरूले नबिर्सनु। र हामी यता अंगरक्षा गर्ने एउटा पदक काट्दैछौँ अहिले, त्यो थाप्नुले तपाईँहरू पछाडि नहट्नु। तपाईँहरूलाई अहिले अब 31 सालदेखि उसो त संसारमा बम बारो अनेक चल्छ र त्यसले गर्दाखेरि हामीले अंगरक्षा पदक एउटा तयारी गरेका छौँ। त्यो तपाईँहरूले लिनुहोला। यही कुरा म तपाईँहरूले निवेदन गर्न चाहन्छु। भक्तजनको रक्षाको निमित्त मैले सोचेको छु, सम्झेको छु। यहाँनिर अनेक भोलाहरू चल्छ, भोलि अनेक हुन्छ मान्छे। त्यसले गर्दाखेरि त्यसबाट हामी पर्छ, त्यसबाट रक्षाको निमित्त एउटा हामीले तयारी गरेका छौँ। त्यसले गर्दाखेरि यसो सम्झाउने, बुझाउने, सुनाउने मान्छेहरू कम होला, तर मैले एउटा आधिकारिक रूपले मैले बद्ली भएर तपाईँलाई भन्नु परेको छ। र यो कुरामा तपाईँले ध्यान दिनुहोला। यसमा कुनै के हुने विभिन्न मान्छेले विभिन्न खालका कुराहरू गर्छन्, त्यो कुरा नसुन्नु। तपाईँले चुपचाप आएर थाप्नुहोला, मान्नुहोला। र आज अन्नको सहयोग बाँड्दैछौँ। अन्नको सहयोग अहिले खेतीपाती गर्न सक्ने मान्छेलाई अन्न सहयोग पर्छ। मैले हिजो पनि भने नि, खेती गर्न सक्ने मान्छेलाई अन्न हुन्छ, कृषि गर्न सक्ने मान्छेले अत्यन्तै अन्न फल्छ। र त्यसले गर्दाखेरि तर मान्छे झैझगडा हुन्छ। मैले हिजो पनि भने मान्छेमा झैझगडा हुन्छ र मान्छेको सहयोग पनि कम छ। मान्छे धेरै मर्छ।
बिमार भएर मर्छ, कोही छेरोटीले मर्छ, कोही टाउको दुखेर मर्छ, कोही हाई प्रेसर लो प्रेसरले मान्छे धेरै मरिन्छ, यस्तो देखिन्छ। र यो त पहिले नै मैले भनेकै हो। र किनभने हामीलाई लिनु ईश्वरीय ज्ञान भनौँ न, ईश्वरीय ज्ञानहरू चाहिँ धेरै पृथ्वीमा झरिसकेका छ। हामीलाई लिनु त्यसले गर्दाखेरि पृथ्वीमा मान्छे अलिक मरिन्छ क्या, धेरै मान्छे जान्छ। त्यसले गर्दाखेरि त्यसको निराकरण गर्नुको लागि पनि हामी ठुलो उमाली सेवा गर्नुपर्छ। त्यो हामीले ठुलो उमाली सेवा गऱ्यौँ भने त्यो निराकरण हुन्छ। तर सेवा गर्नु भने त असारेको असारेकै गर्छ। र गाउँले भाषामा भन्ने हो भने अहिले जेमदूतले पनि खालसा पाएको छैन, जेमको अदामा पनि मान्छे खाली छैन। जेमले यतिकै हतार छ, मान्छे दिनै असार झुन्डेको पनि लानै पर्यो, बगेको पनि लानै पर्यो, काटाकाट गरेको पनि लानै पर्यो, र सदन पनि लानै पर्यो, मूर्खलाई पनि असार्नै पर्यो। यस्तो यसलाई जेमलोक भन्छ क्या, त्यसमा पुरै हुन्छ क्या आत्माहरू त्यसरी जान्छ। त्यसले गर्दाखेरि यो पृथ्वीमा मान्छेले धेरै यादहरू आइसकेका छ। त्यसले गर्दाखेरि हामी स्याहार्नु र म त सधैँ त्यति भन्छु म तपाईँहरूलाई, तपाईँहरू हामी राजनीति गर्छौँ, देवनीति गर्छौँ, हरेक ठाउँ घुम्छौँ, हरेक ठाउँ बोल्छौँ, ज्यादै चम्को, किनभने अप्ठ्यारो छ। र त्यसले गर्दाखेरि हामी शिवयज्ञहरू होमादिहरू शान्तिको निम्ति चाहिँ सबैलाई लगाउनुपर्छ। त्यसले गर्दाखेरि यो अलिकति न्यूनीकरण हुन्छ, नभए हुँदैन। र हामी यहाँ भएर यहाँ सबैले सुम्बोगेन जम्मा गरेर यहाँ मान्छेमा सेवालाई बसेका छौँ। तपाईँहरूको उपचारको लागि आज 8,108 बत्ती आज हामी बाल्दैछौँ यहाँ तपाईँहरूको सिद्धि शक्तिको लागि, तपाईँहरूको रक्षाको निमित्त, तपाईँहरूको आयुको लागि, तपाईँहरूको मामाको निमित्त हामीले बाल्दैछौँ आज। र तपाईँहरू मामामा थाप्नुहुन्छ, यो बत्ती बालिन्छ, माङको नाममा हामी चढाउँदैछौँ। र हामी अलिअलि हुवा जम्मा गरेकोले हामीले यत्रो सेवा लगाउँदैछौँ। यो सेवा भनेको सकल प्राणी सबैको निमित्त, सबैको लागि, सबै प्राणीहरूको लागि रक्षाको निमित्त हामी सेवालाई राखेका छौँ। र हामी होसियार, सबै कुरामा होसियार हुनुपर्छ। सबैभन्दा आगो एउटा मानको स्वरूप हो। अहिले आगो चाहिँ काल रूप भएको छ। आगो काल रूप भएपछि के हुन्छ? घर अग्लै हुन्छ, ठुल्ठुलो सहरमा डढेर जान्छ, सहर बजार विकसित भएका मुलुकहरूमा डढेर जान्छन्, र युगदेखि रहिआएको जङ्गलमा पनि डढेर जान्छ। जीव जन्तु धेरै मर्छ, मान्छे पनि मर्छ। त्यसले गर्दाखेरि त्यसलाई हाम्रो मुन्दुममा के भन्छ? निसम भन्छ। निसम भनेको नेपालीमा के भनौँ? आगोको माउ भन्छ त्यसलाई। आगोको माउ त्यो अत्यन्तै ठुलो उडिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरू होसियार हुनु। आगोको माउ एक ठाउँ उठेपछि संसार जान्छ। र अहिले अस्ट्रेलियामा त्यत्रो बिगार जीव जन्तुहरू, पृथ्वीदेखि सुरुदेखि आएका जीव जन्तुहरू सबै जलेर मरे र मान्छे पनि जलेर मरे। यस्तो ठुलो सहरमा, ठुलो टाउन सहरमा अग्लाइ हुन्छ र हामी होसियार हुनुपर्छ। र यसमा त जगाउने त माग मात्रै हुन्छ, हुँदैन। र त्यस कारणले अब पृथ्वीमा आगोको शक्ति दिनदिनै बढेर गएको छ। पृथ्वीको तापक्रम भन्छ नि, यो तातो चिसोले दिनदिनै बढेर गएको छ। यो चिसो पनि दिनदिनै बढेर गएको छ। यसको लक्षण त्यति राम्रो होइन क्या मानिसको लागि। यसले नियन्त्रण गर्ने त होमादि सेवा, ठुलो पूजा लाउनुपर्छ। यो नै आउँछ आगो। र त्यस कारणले अब तपाईँले सुनिरहनु भएको छ, अब संसारमा हामी त विकास भएका छौँ न, नेपालमा त
संसारमा विकसित मुलुकहरू भए यिनीहरू खतरामै छ र यिनीहरू पनि आगोको शिकार बन्छ। त्यसले गर्दाखेरि यो आगो विश्वमा अलिक ताप धेरै भएकोले यसको न्यूनीकरण चाहिँ सेवा नै हमारी नै राम्रो हुन्छ र त्यो कुरा सुनाउँदै अब भविष्यको कुरा भन्ने हो भने अब यहाँ मेरो भक्तजनहरू अमेरिकामा धेरै गएका छन्। अमेरिका अबको 100 वर्ष पछाडि अमेरिका नाम रहँदैन। कुरो बुझ्नु हो, अमेरिका नामै रहँदैन। अब त्यो भन्दाखेरि अमेरिका जाने हाम्रो भक्तजनहरू त्यता रहने नेपालीहरू तर्सिन्छ। अमेरिका भनेको मैले मात्र होइन, एउटा अंग्रेज नेल्सन लामा भन्ने एउटा उसले भविष्यवाणी उसले पनि गरेको छ। अमेरिका आगो उठेर समाप्त हुन्छ। अब त्यहाँका राष्ट्रपतिले सुन्दा हामीलाई नराम्रो लाग्छ होला। आगो उठेर समाप्त हुन्छ अनि आगोको पछाडि पानी आएर समाप्त हुन्छ। अनि ससानो मुलुकहरू छ हाम्रो नेपाल जस्तो, यिनीहरू समुद्रले ढाक्छ। त्यसकारणले हामी बच्ने काम चाहिँ गर्नु पर्यो है। तपाईहरुले शास्त्रीय एउटा कुसुरले बच्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले सोच्नु पर्यो। यो कुरामा छैनौं, हामी त्यो कुरामा छैनौं। म राष्ट्रपति बन्छु कि म प्रधानमन्त्री बनौं कि म चाहिँ के एउटा पद लिएर एउटा ठुलो बनौं कि त्यो दिशामा हाम्रो ध्यान गइराखेको छ। तर त्यो हुँदै त्यस्तो परिस्थिति आउँछ। म यसपालि हिमाल यात्रा गरेँ, कुम्भकर्णमा गएको थिएँ, हिमाल पत्तनगुमा गएको थिएँ। त्यसमा ध्यान गर्ने गरेँ। करोडौं वर्ष अघि रहेका युगहरू बिलेर भिरै भिर भएको छ। ती हुन बिलेर उधो काशी गएपछि उता समुद्र बढ्दै बढ्दै जान्छ। समुद्र बढेपछि झ्याप्पै हुन्छ। त्यसले गर्दाखेरि हामी यो दिशामा अलिकति हामीले गहिरो ध्यान दिनुपर्ने कुराहरू देखेँ। र हामी त नाम कमाउनेमा, दाम कमाउनेमा, पैसा कमाउनेमा हडराजी छ। पृथ्वी रहँदा पो दाम पनि कमाउँछौँ, नाम पनि कमाउँछौँ, धन पनि कमाउँछौँ। पृथ्वी नहुँदा त हुँदैन केही। त्यसकारणले यो मेरो एउटा भविष्यवाणी हो। तपाईहरुले मैले पहिले पनि गरेको छु। ससानो मुलुकहरू डुब्छ। अब डुब्ने अवस्थामा आइसकेको छ। आजको 100 वर्ष पछाडि अमेरिका झट्टै यस्तो किसिमको परिस्थिति, यस्तो किसिमको एउटा परिवर्तन आउँदैछ संसार विश्वमा। अब जनसङ्ख्या धेरै भएको चाइना विश्वमा हामी अति माथिल्लो गाउँमा छन्, विकासमा अगाडि छ। तर त्यो पनि थरहर हुन्छ। र भूकम्पको कुरा गर्ने हो भने तपाईहरु नासाको वैज्ञानिकहरुसँग पनि कुरो गर्नुहोला। यो चीन भारतको प्लेट भन्ने एउटा हुन्छ पृथ्वीभित्र, त्यो यसरी अब भेट्दै छ। त्यो भेटेपछि भूकम्प जान्छ, ज्वालामुखी आउँछ, भूकम्प प्रबल छ, भूकम्प बिस्तारै आइराखेको छ। र हामी हरेक कुरामा बस्नुपर्ने, जोगिनुपर्ने छ। त्यसले गर्दाखेरि तपाईहरु मनप्रति चाहिँ अत्यन्तै विश्वास गर्नुहोला। मैले तपाईहरुले तर्साएको होइन, यो स्वाभाविक हो, यो आउँछ। र हिमालको जुन हेड हुँदो भूकम्पको जड हो। हिमालमा भूकम्प ठुलो आउँछ, त्यो हिमाल तबिन्छ क्या। त्यसले गर्दाखेरि पृथ्वीको अन्त हुने चेष्टा भइराखेको छ। र पृथ्वीको आयु कसरी बढाउने भन्ने कुरा मान्छेले सम्झिनु पर्यो। यो कुरा त राजनेताहरूले सम्झिनु पर्यो। यो कुरा राष्ट्रपतिहरूले सम्झिनु पर्यो।
त्यसले गर्दाखेरि हामी भनेको यो चिन्तनमा छ र यो कसरी बचाउने र हामी कसरी बाँच्ने भन्ने कुरा तपाईँ हामीले सोच्नु पर्यो, सम्झिनु पर्यो र यही कुरा तपाईँहरूले निवेदन दिन म चाहन्छु, निवेदन गर्नु म चाहे र म यही गरेँ। आजको 100 वर्ष पछाडि अमेरिका भन्ने नाम भन्दैन। अमेरिका विश्वको दूत हो, विश्वको नै एउटा यो अमेरिका भनेको विश्वको एउटा रावण हो। पहिला साथीमा रावण थियो नि, विश्व तिनतिरौ चरण राज्य गर्ने त्यो रावण हो। अब त्यो भन्दैन भनेपछि तपाईँहरूले के सम्झिनुहुन्छ? नेपालको गन्ती आउँदैन। नेपाल त सानो चिज हो, हामी त सानो ठाउँ बसेका छौँ र हाम्रो देश, हाम्रो मुलुक भूकम्पको अत्यन्तै नजिक र यहाँ पनि विजय त हुन्छ, नेपालमा पनि विजय नहुने होइन। आगो लाग्छ, ज्वालामुखी निस्किन्छ र मान्छे भागेर घुम्नुपर्छ, गाउँ छोडेर हिँड्नुपर्छ, यस्तो स्थितिहरू आउँछ। तर यसले न्यूनीकरण गर्ने चाहिँ यज्ञ होमादि सेवा नै है। तपाईँले यो कुरा चाहिँ तपाईँहरूको दिमागमा राख्नु र तपाईँले जति होमादि यज्ञ गर्नुहुन्छ कि यो पृथ्वीको आयु अलिक बढ्छ र हामी बाँच्न सक्छौँ र बाँच्न सफल हुन्छौँ भन्ने अनुमान लगाएको छौँ। त्यसले गर्दाखेरि अब अमेरिका र जापानले विश्वयुद्ध गर्नुभन्दा पहिला फर्स्ट अलर्टमा एउटा रकेट छोडेको छ, आकाशमा उडिराखेको छ। 100 वर्षमा मात्रै माथि एउटा ठाउँमा पुग्नु खोजिराखेको छ। अब यिनीहरूले पृथ्वी ध्वस्त भयो भने भाग्ने ठाउँ ऊ होटलहरू खोलेको छ, होटल पनि खोलेको छ आकाशमा। ऊ बिरुवा पनि रोप्दैछ पृथ्वी ध्वस्त भयो भने त्यहाँ भाग्नुलाई। तर पृथ्वी ध्वस्त भयो भने त्यहाँ पनि ध्वस्त हुन्छ। त्यसले गर्दाखेरि भाग्ने ठाउँ त हुँदैन मान्छेको। र अहिले 6 वर्ष 10 वर्षसम्म थाम्ने खद्यान लगेर माथि उडिराखेका छन्, अनुसन्धान गरिराखेका छन् र उनीहरू त्यो तारामा छन्। माथि स्टेसन बनाएर माथि बस्ने होटलहरू खोलेका छन्। यसमा पृथ्वी के हो भन्ने भाग्नुको निमित्त त भाग्न पाउँदैन। यो पञ्चतत्व हो, यो पञ्चतत्वको तरङ्ग हुन्छ। त्यो तरङ्गले थामेको छ, आकाश पृथ्वी थामेर बसेको छ। त्यसले गर्दाखेरि निकै गाह्रो छ। पृथ्वी जस्तो ठाउँ पाइँदैन। अरू ठाउँ रुखो ठाउँ पाउँछ ठाउँ त रुखो ठाउँ खाने ठाउँ हुँदैन। यस्तो हावापानी मिलेको ठाउँ, मौसम मिलेको ठाउँ, अक्सिजन मिलेको ठाउँ पाउँदैन क्या। अरू तारामा पाउँदैन। त्यसले गर्दाखेरि विभिन्न राम्रो किसिमका अक्सिजन पाउने, खानेकुरा पाउने हामी यो थलो त्यस्तो हो क्या। यो जमिन भनेको, यो पृथ्वी भनेको हामी राम्रो ठाउँ बसेका छौँ। त्यसले गर्दाखेरि पृथ्वीको आयु बढाउनको लागि तपाईँहरूले सबैभन्दा सोच्नुपर्ने यज्ञ होमादि र भक्ति नै भयो। पृथ्वीको आयु बढ्छ क्या। हामी भमरा जस्तो गर्छौँ होइन, पृथ्वीको आयु बढोस्, पञ्चतत्वको आयु बढोस्, पञ्चतत्वबाट असल ज्ञान पाऊँ, त्यो कुरालाई पनि गर्छ। हामी भमरा जस्तो माउरी उडेको जस्तो हामी हुमुमु गर्छौँ, त्यो कुरा ईश्वरलाई सुनोस् र हाम्रो सेवा होस् र हामी बाँच्न पाऊँ। हाम्रो भक्ति भनेको त्यो हो, यो सेवा हो। र म यही भन्छु तपाईँले, अब हामी वा सेवा गर्छौँ। या वा भनेको बिउ बिजन जमिनमा हाल्नु अर्थ हो। अब हामी पालम भनेको, पालम गाएपछि त्यो शब्द सिकेपछि त्यो शब्दको शब्द अर्थ लाग्दै जाने पालम हो। पुरानो कुराले गाउनलाई पालममा अनि त्यो पालममा गाएपछि त्यो भित्र के गुण छ त्यो गाउँदै जान्छ। अब
त्यसकारणले आज हाम्रो संस्कृतिमा हामीले पालनहरू धेरै गऱ्यौँ। हामीले खुसी लागेको छ आफ्नो संस्कृति। हामी परम्परा के थियो त्यो चाहिँ पञ्चतत्त्वसँग सम्बन्ध छ, त्यो चाहिँ गर्नुपर्छ। हामी पालामा गयौँ, त्यसमा दर्शनको कुराहरू आउँछ, त्यसमा माया प्रतिको कुरो पनि आउँछ, व्यवहारको कुरा पनि आउँछ, त्यसलाई पालामा भन्छ। लामा भनेको चाहिँ शब्दको शब्द जोडेर गएकोलाई लामा भन्छ, पालामा भन्छ। या रामा भनेको चाहिँ पुर्खाहरू पहिला दाइ गर्दै जान्थ्यो अनि मान्छेले दाइ गर्नुपर्ने, जम्मा केटी जम्मा हो अनि धान थुपार्यो, त्यो माथि गीताउँदै नाच्नु पर्ने, त्यसलाई या रामा भन्छ। या भनेको धान हो, या रामा धान झार्नुको लागि धान नाच्थे र धान नाच्थे त्यसरी उत्पत्ति भएको छ। र गीत गाउने शब्दहरू त धेरै उत्पत्ति भएको पहिलादेखि अत्यन्तै पहिला उत्पत्ति भएको हो र यसका महत्त्वहरू यस्ता। अब तपाईँहरूले यहाँनिर महायज्ञमा तपाईँले भेलाउनु भएको छ, मुलुकमा विदेशमा भाग लिनुभएको छ, तपाईँले सहभागी छ र हामी मैले के भने कुशलीबाज चाहिँ विश्व शान्ति कसरी हुन्छ भन्नेलाई हामीले ध्यान गर्नुपर्छ। विश्व शान्ति मानव एकता, मान्छे विश्वको मान्छे एक भएर बाँच्नुपर्छ भन्ने अर्थ। अब तपाईँले देख्नु भएको छ अहिले मान्छे हिँड्दा हिँड्दै मान्छे कतै रोड्छ कि मरिहाल्छ, अहिले ढल मरिहाल्छ, परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि खानपानमा जोगिनु है, तपाईँहरू खानपान विषरस भन्छौँ, समरसहरू हामीले यिनीहरू सेवन नगर्नु है। यसले छिटो लान्छ कि भनिरहेका छौँ तपाईँहरूलाई, यसलाई अलिकति तपाईँले एकछिन गरेर हेर्नु पऱ्यो र खानपानमा शुद्धता हुनु पऱ्यो। र हामीले मल युरिया मल नलाएको, युरिया मलबाट होइन अर्ग्यानिक मलबाट बनेका चिजहरूले धेरै चाप्नुहोस् तपाईँहरूले। अर्ग्यानिक मलबाट खानेहरू 150 वर्ष बाँच्थ्यो पहिला, अहिले त हामी युरिया मल लाउँछौँ, पोटास लाउँछौँ लाउँछौँ होइन। त्यसबाट हामी अछुत छैनौँ, सबैले खान्छौँ, त्यसबाट एउटा बिमार आएको छ। त्यस कारणले त्यो कुरालाई पनि तपाईँहरूले ध्यान दिनु। हामी किसान खेतीपाती गर्नेले अर्ग्यानिक मल नै चलाउनु है। तपाईँहरूले के भन्छौँ चाहिँ त्यसबाट आयु बढ्छ, मान्छेको आयु बढ्छ क्या, मान्छेको आयु बढ्छ। र सेवा युगमा यज्ञ गर्नाले चाहिँ पृथ्वीको आयु बढ्छ, भक्ति गर्नाले चाहिँ ज्ञान ज्योतिको एउटा हाम्रो स्वरूप ज्योति हामीले प्राप्त गर्न सक्छौँ। ज्ञान गुण सिक्नाले हाम्रो लामो बुद्धि प्राप्त गर्न सक्छौँ। कुरो यो हो तपाईँहरूले बुझ्नुपर्ने कुरा। र अहिले हाम्रो छोराछोरीहरूले बचाउनु हामीलाई साह्रो छ। दुनियाँको लाइसेन्स लिएको डक्टर भनिन्छ, लाइसेन्स लिएको डक्टर भनिन्छ। हाम्रो छोराछोरीहरूसँग पनि होसियार हुनुपर्छ र सम्झाउनुपर्छ, बेलामा बुझाउनुपर्छ। अब लौरीको बच्चाहरू बिचाराहरू लौरो गरेर यति पैसा कमाएका छन्, छोराछोरी सबै ड्रग्स अभाव भयो। अब त्यसले गर्दाखेरि हामी जहीँबाट बित्दैछौँ समाज भन्दैछौँ, त्यसले गर्दाखेरि सबैले यस कुरालाई भन्छ। हामीले त्यस कारणले हामीले खै नखानु, सिगरेट नखानु, जाँडक्सी नखानु र ड्रग्स नखानु, यस्तोबाट वञ्चित रहने। त्यो के अरे पहाडमा यो पाउँछ गाँजा, त्यो नखानु, त्यसबाट चाहिँ भित्ती भन्छ क्या। त्यो खाँदा त के हुँदो रहेछ भने निसा नलिँदो रहेछ अनि भित्तीको गुच्छाहरू चोडाएर खान्छ। त्यो पनि पचेपछि अनि त्यो गौण सागको बिस नै ठुङ्गाउँछ जिब्रोमा, अनि त्यो पनि पच्दो रहेछ। त्यो पनि पचिसकेपछि बढ्छ, यी सोही हुन्छ। त्यसले गर्दाखेरि
हाम्रो नाक सन्तानलाई पनि बचाउने तरिकाहरू सिकाउँ। हामीलाई आइडिया गरौँ, एउटा नयाँ नयाँ रचना गरौँ। म तपाईँलाई यही भन्छु, हामी तपाईँलाई के चाहिँ मनले दिन्छ यही कुरा जम्मा गरेर रचना गरेर जाउँ र हाम्रो एउटा विकास गरेर जाउँ। हाम्रो समाजमा नयाँ एउटा विकास योजनाहरू राखेर अगाडि बढौँ। यो पृथ्वीको आयु र मान्छे बच्ने तरिका र मान्छेको आयु बढ्ने तरिकाहरू कुन कुन चिजहरू छ भन्ने कुरा पत्ता लगाउँदै जाउँ। यी कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु र हामी त्यसकारणले अब हामी मामा लिएर जान्छौँ। तपाईँहरू मामा लिएर जानुहोस् र आज मामाको कार्यक्रम हो। हामी यो मौसम चाहिँ अलिकति ठन्डा भएको हुनाले यो ठन्डामा पनि तपाईँहरू बसिरहनु भएको छ। तपाईँहरूको सरकार छ, माया छ र हामीले के सोच्यौँ भने अबलाहरूमा यो माङ्सिरमा आउँदाखेरि बस्ने ठल्लोहरू अलिक बहरो बनाउनुपर्छ र हामी 2-4 दिन 6-7 दिन यसरी बसेर सेवा लाउनुपर्छ। त्यो सेवा लाउनु के अर्थ बुझाए नि तपाईँहरूले? सेवा लाउनाले अलिक पृथ्वीको आयु बढ्छ। होमादि यज्ञ गर्नाले यो प्रदर्शन भएको यो दूषित भएको मौसममा अलिक सचेत रहन्छ, यसले सुधार गरेर जान्छ। ती कुराहरू तपाईँहरूले जानकारी गराउँदै र आज म लामो अब बोल्नु चाहन्न र बेलुका पनि भयो। तपाईँहरू यहाँ संस्कृति प्रोग्राममा एउटा कुरा भन्छु, हाम्रो संस्कृति चाहिँ हामीले पहिला सुरुदेखि नै उत्थान गरेर ल्याएका छौँ। यो चेबुङ बजाउने तरिकाहरू पनि उत्थान गरेर ल्याएको हो। मङ्गलान गर्ने तरिकाहरू पनि हामीले उत्थान गरेर ल्याएको हो, भइसकेको थियो र अहिले गाउने सम्बन्धमा पनि मङ्सिरबाट यहाँ केन्द्रीय कलाकारहरूबाट चाहिँ हामी उत्पादन गरेका छौँ र अहिले विदेशमा पनि गइराखेका छन् र स्वदेशमा पनि गइराखेका छन्। र मैले के सोचेको छु भने गायन क्षेत्रमा चाहिँ विभिन्न जातिका गीत रचनाहरू र यसको कर्म सङ्ख्या राख्नुपर्ने अवस्था आयो। अब हामी यसमा मङ्सिरबाट जति उत्पादन भएका हाम्रो कलाकारहरू, हाम्रो गायकहरू अझै कम छैन। मनको शक्तिले गर्दा गाउँछन्। तर यहाँहरूमा पनि म के अनुरोध गर्न म चाहन्छु भने जति मङ्सिरबाट उत्पादन भएर गएका हाम्रो कलाकारहरू छन्, उहाँहरूमा अझ नयाँ नयाँ गीतका नयाँ सोच विचारका गीतहरू उहाँहरूले अझ रचना गरेर गाउनुपर्छ र त्यो कर्म सङ्ख्या हामी राख्दै जान्छौँ। र पुरानो कलाकार त म पनि हो, गायकै हो मैले। र हामीले हाम्रो भाषामा छन्द मिलाउने तरिकाहरू हुन्छ, त्यो सिक्नुपर्छ र स्वर बनाउने तरिकाहरू हुन्छ, त्यो पनि सिक्नुपर्छ। र अहिले निकै गाइरहेछन्, मलाई मजै लाग्छ। हाम्रो इज्जत रहेको छ सम्झेका छौँ। तर उहाँहरूमा हामी मङ्सिरबाटै गाउन सिकेर हामी अरू ठाउँ पनि गाउन सफल भएका हौँ भनेर तपाईँहरू सम्झिनुपर्छ। फेरि तपाईँहरू गाउँदै गएपछि मङ्सिरम बिर्सनु हो भने त तिमीहरू नै हराउँछ। मङ्सिरमको हाम्रो जति हाम्रो युनिट छ, यो गाउने क्षेत्र छ, यो बिर्स्यो भने तपाईँहरू हराउँछ। तपाईँहरू मङ्सिरमबाट उत्पादन हो र मङ्सिरमको मनको शक्तिले नै हामी गाउन सफल भयौँ र अलिअलि पेटमा नै काम पनि भइराखेको छ भनेर तपाईँले सोच्नुपर्छ। र यसमा मैले यसमा सङ्गीत सम्मेलन गराउने र गीत सम्मेलन गराउने सुरुमा म विचार बोकेको छु र यो गर्ने भनेर लागिराखेको छु। तर हाम्रो साथ समान चाहिन्छ क्या। लामा बिगर लामा बस्दैन भने जस्तो सामा चाहिन्छ। अनि हामी सबै गीतहरू सङ्गीतहरू हाम्रो भाषाभाषीको गीतहरूलाई सङ्गत बनाउने र यसलाई अगाडि बढाउने
लक्ष्यमा हामी लागेका छौँ र यसलाई अलिकति खराकिलो बनाउनुपर्छ। यो हाम्रो सङ्गीत अलिक कन्जेस्टेड हो, सबैले फ्रिडम गाउन पाउने, अस्थिर तरिकाका चिन्ह गाउने, राम्रो तरिकाको गाउने, रमाइलो त्यति राम्रो किसिमको गाउने, राम्रो किसिमको गाउनु हुँदैन, त्यस्तो एरिया हुन्छ। त्यसले गर्दा यही म चाहन्छु र यो सङ्गीत सम्मेलन एउटा गर्ने मेरो इच्छा छ। हामी सङ्गीत सम्मेलन गर्दा 4-5 दिनै लाग्छ। विभिन्न नाटकहरू, गीती नाटकहरू बनाउनुपर्छ, धेरै गीतहरू रचना गर्नुपर्छ। आफू बसेको ठाउँ, मल्लोको डाँडाको ठाउँ, पारी डाँडाको ठाउँ, नेपालको ठाउँलाई हामीले सबै जम्मा गरेर हामीले गीतहरू बनाउनुपर्छ। मैले गीत बनाउन त थालेको थिएँ, मैले बिचमा छोडेको छु। फेरि पनि हाम्रो आफ्नो भाषा बनाउन भन्ने सोचेको छु र हाम्रो धर्मलाई अगाडि बढाउने गीत र हाम्रो भाषालाई अगाडि बढाउने गीत र हाम्रो देश मुलुकलाई अगाडि बढाउने गीत गर्नुपर्छ। यो जनजातिहरूमा गाउने कुरामा अहिले धेरै अगाडि नेपाली गीतहरू, नेपाली लोकगीतहरू, नेपाली सङ्गीतहरू गाउनमा पनि जनजातिहरू अगाडि बढेको छ। हाम्रै आशीर्वादले हो र राष्ट्रिय गान नेपालको अहिले गाइँदैछ। त्यो जनजातिले रचना गरेको गीत हो, ल्याउने हाम्रो सम्भावना छ र हामीले गीतहरू धेरै बनाउनुपर्छ। हजारौँ हजार गीतहरू बनाइराख्यौँ भने हाम्रो राष्ट्रिय सम्पत्ति पनि हो, किराँतहरूको त ठुलो सम्पत्ति हो। त्यसले गर्दाखेरि म त्यो सोचेको छु अब हामी जति नै गीतहरू छन् तिनीहरूलाई हामीले आफ्नो आफ्नो ढाँचाले गाउने, नाच्ने, यसले हामीले एउटा मौजु राख्ने मेरो इच्छा छ। र यसले गर्दा यो सम्पत्ति भनेको मङ्सिरेको किराँतहरूको सम्पत्ति पनि हो। त्यसले गर्दाखेरि म यो कुरा भन्छु तपाईँहरूलाई, अब अझ राम्रो रचना गर्दै जानु, राम्रो रचना गर्नु। अब अघि हाम्रो पालामहरू गायो, साह्रै मिठो गायो। अब मामा लिनुपर्ने मगाएको छौँ हामी होइन, मामा लिनु हामी रमाइलो गरेर आएको छौँ भने पालाबाट आयो यस्तो गीतहरू गर्न हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले यो निर्देशन दिन्छु र यहाँ हाम्रो अलिकति हाम्रो संस्कृतिको प्रोग्राममा अलिक कन्जेस्टेड देखिएको छु, प्रादेखि नै पत्रकारको छु। यो कन्जेस्टेड शान्त बनाउनु हुँदैन। सबै जाति, सबै धर्मका भनौँ, सबै भाषाका चाहिँ गाउनुपर्छ। यही कुरामा तपाईँहरूले अनुरोध गर्न चाहन्छु। तपाईँले सेवा पनि पाउनुहुन्छ, त्यसमा तपाईँले आशीर्वाद पनि पाउनुहुन्छ र तपाईँको सेवा पनि पाउनुहुन्छ। त्यही त्यसको लागि देखिएको कुरा हुन्छ। र अब म यो संस्कृति बारेमा अलिकति भन्न चाहेको थिएँ। हामीले सांस्कृतिक सम्मेलन गराएर हामीले रेकर्ड, हाम्रो गीत पहिलाको कसले गर्छु त्यो इतिहास राख्ने हुन्छ। इतिहास राख्दाखेरि एक नम्बरमा आउनुपर्छ कि एक नम्बरमा दुई नम्बरमा आउँदै जान्छ, त्यो क्रमवश हुँदै जान्छ। त्यसले गर्दाखेरि यो पनि हामीले ध्यान दिएर राखौँ र पुजारी कर्म दत्त भइरहेको छ। पुजारीले एक प्रकार सङ्गठित पुजारीहरू मैले बुझेअनुसार चाहिँ पुजारी धेरै छन् हामी, तर पुजारीहरूको काम अलिकति लो भइरहेको छ। यसले र मन्जन सची सबै पढ्नु पऱ्यो, पढाउनु पऱ्यो, सिकाउनु पऱ्यो, सम्झाउनु पऱ्यो तपाईँको हो। र त्यहाँ र यो महिला समिति, महिला जुन प्रोग्राम छ यसलाई प्रचार गर्ने, संसारमा फैलाउने काम हो। यहाँ साहित्य संस्थानले पनि आफ्नो कर्तव्यहरू, आफ्नो कामहरू संसारका लाने काम हो। माथि उहाँले चाहिँ प्रबन्धन गरेर जाँदा नि अरू नियमहरू यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै एक बनाउँ र हाम्रो धर्मबन्दीहरू योभन्दा धेरै जम्मा हौँ। हामीले 30 लाख 40 लाख गर्नुपर्छ र प्रत्येक घरमा बेलाहरू आउनुपर्छ र यहाँनिर महादेवको सारीहरू हामीले ठाउँ ठाउँ स्थापना गर्नुपर्छ। महादेवको सारीलाई
हामी संसारको विस्तारमा अब तालिममा उनको तालिमको बाँकी राख्ने कुराहरू सुन्दैछौँ।